न आर्टिस्ट हुँदाखेरि मैले ट्रेनिङ लिएँ होइन, न मैले निर्माता बन्नको लागि ट्रेनिङ लिएँ होइन। यो म आफूभित्रमै भएको चिज हो। हात चलेको छैन, खुट्टा चलेको छैन, खानु सकेको छैन होइन। त्यो स्थितिमा पनि आज उहाँले मदन पुरस्कार पाएर पनि आज उहाँले आफ्नो खुट्टाले खाना खानुहुन्छ, आफ्नो खुट्टाले लेख्नुहुन्छ है। मलाई चाहिँ लाग्यो कि अब मलाई पहिलेदेखि नै एउटा बिजनेस वुमेन के, मलाई बिजनेस गर्नु, कुनै पनि चिजको एउटा बिजनेस गर्छु भन्ने। नमस्कार, म आरजे रिचा। सम्पूर्णलाई रेडियो घामछायाको पोडकास्टमा स्वागत छ। आज हामी भेट्दैछौँ नेपाली चलचित्र जगतकी चर्चित नायिका तथा कुशल निर्माता उमा गिरिजीसँग। र उमा गिरिजीको कुराकानी गर्दाखेरि हामीले उहाँको सम्मानको पनि कुरा गर्नुपर्छ। र उहाँले चाहिँ आफ्नो चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदानका कारण उहाँलाई चलचित्र जगतको उच्च सम्मानले पनि सम्मानित गरिएको छ, दादा साहेब फाल्के अवार्डद्वारा। आउनुहोस् उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। नमस्कार उमाजी। नमस्ते। तपाईँलाई धेरै धेरै स्वागत छ रेडियो घामछायाको पोडकास्टमा। र तपाईँ देहरादुन आउनुभएको छ, यही सिलसिलामा हामीले भेट्ने पनि मौका पाइहाल्यौँ है। र तपाईँ यो देहरादुनमा चलचित्र मार्केट, नेपाली चलचित्रको मार्केटलाई बुझ्न आउनुभएको छ। सबैभन्दा पहिला चाहिँ तपाईँले कुन चाहिँ चलचित्र ल्याउने सोचमा हुनुहुन्छ त? अहिले सबैभन्दा पहिले चलचित्र त अब हामी तुलसीजी है को पहाड भनौँ न है, सबै तपाईँलाई थाहा भएको कुरा हो। र म पहाडको लागि नै मार्केटिङको लागि आएको छु होइन। एकदम राम्रो मार्केटिङ भइरहेको छ मेरो, राम्रो मान्छेसित भेटघाट भइरहेको छ होइन, गाइडेन्सहरू गरिरहनु भएको छ, एकदमै राम्रो मार्केट भेटाएको छु मैले। हजुर, अनि पहाडको कुरा गर्नुभयो है। अब यो चलचित्रको नामले नै एउटा एकदमै गहिरो भावना बोकेको छ नि, हामी सबै पहाडी होइन। र चलचित्र पनि फेरि तुलसी सरको, यो उहाँ पनि लेजेन्डरी डाइरेक्टर हुनुहुन्छ। एज अ दर्शक यो चलचित्रलाई मैले चाहिँ सिनेमा हलमा गएर हेर्नु पर्यो भने होइन, अब सबै कुनै न कुनै चलचित्रले त एउटा सन्देश दिएको हुन्छ र त्यहाँबाट हलबाट निस्किँदाखेरि एउटा मनमा छाप बोकेर लिएर आउँछ नि दर्शकले। यो चलचित्रले चाहिँ कुन चाहिँ छाप दिन्छ जस्तो तपाईँलाई लाग्छ? टाइटलै काफी छ, खासमा भन्नु भने पहाड है। पहाड किन बनाउनु भएछ भने तुलसी दाइले एउटा राम्रो सन्देश दिनुभएको समाजमा है। जति पनि हामी नेपालीहरू जाति छौँ र अन्य भाषामा पनि भन्दाखेरि सबैले हेर्ने खालके चलचित्र बनेको छ र यसले एकदमै सन्देश दिएको छ है। र यो चाहिँ एकदमै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी होइन ले सबैले हेर्नुपर्नेछ होइन। कतिको दुःख है, कतिको सुख है। र आफ्नो दाजुभाइले आफ्नो माटोलाई, आफ्नो ठाउँलाई छोडेर परदेश लागेको छ है। एउटा त्यहाँनिर एउटा छोरी मान्छेले बडी उठाउनु पर्ने भइरहेको छ है। धेरैवटा कुरा छ अहिले, किनभने यो चाहिँ सिनेमा हलमा गएर दर्शकले हेरिदिनु भयो भने पक्कै पनि यसलाई बुझ्नुपर्ने हुनेछ। र यो ऐतिहासिक एउटा चलचित्र भन्दाखेरि पनि कम छैन होइन। त्यसैमा तुलसी दाइको नामै काफी भएको उहाँको लेजेन्डरी डाइरेक्टर होइन। अनि त्यसले गर्दाखेरि यो मुभी चाहिँ एकदमै हेर्नुपर्ने जरुरी छ। र यसमा सन्देश छ, समाजको लागि बनाएको चलचित्र हो है। र यहाँ दुःख पनि छ, सुख पनि छ, माया पनि छ, प्रेम पनि छ, सबैले भरिएको चलचित्र हो यो। हजुर, तपाईँको भनाइको अर्थ चाहिँ यसले गाउँ परिवेशको जुन अहिलेको परिस्थिति छ त्यसलाई चाहिँ दर्शाइरहेको छ होइन? एकदमै एकदमै। हाम्रो दाजुभाइले कति दुःख पाइरहेको छ बाहिर गएर है, आफ्नै ठाउँमा काम नगरेर होइन, जानुपर्ने परिस्थिति त्यस्तै छ होइन। त्यसले गर्दा कसरी उहाँहरू फेरि फर्केर आउने होइन। यो एउटा राम्रो चलचित्रले सन्देश दिन सक्छ। किनभने अहिले मैले यसको सबै स्क्रिप्ट खुलायो भने सायद दर्शकले बुझ्नु पनि सक्छ हो। अहिलेको दर्शक एकदमै बाटो छ कि, त्यसले गर्दा यो चाहिँ सिनेमा घरमै गएर है। अब सिनेमा घर चाहिँ हाम्रो लागि पूजा एउटा ठाउँ हो है, हामीले पूजा गर्ने, र दर्शक पनि हाम्रो लागि एकदमै पूजा हो। र दर्शकहरू यहाँको आइदिनुहुन्छ भने मलाई एकदमै आशा, एउटा पोजिटिभ भाइब पनि भइरहेछ। जति मैले मिटिङ्सहरू गरेँ होइन, एकदमै खुसी पनि लाग्यो होइन। उहाँहरूले त अहिले नै मलाई भन्नुभयो टाइम दिनुहोस् न, कहिले लगाउने है, पोस्टरहरू बनाइहाल्नुहोस् भन्ने खालको एउटा सन्देश पोजिटिभ पायो। म एकदमै खुसी छु। र यहाँको देहरादुनको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बाबु सबैलाई नै एकदमै वेलकम गर्न चाहन्छु। र चलचित्र कसरी बनाएको छ, चलचित्र बनाउनु गाह्रो छ है, तर मार्केट छैन हेर्नुहोस् हाम्रो इन्डियामा होइन। हामीले यसरी मार्केटिङ खोज्दै हिँड्नुपर्ने हुन्छ। र कहाँ नेपाली छ र सही मार्केटमा पुग्यो भने पक्कै पनि हाम्रो चलचित्रले राम्रो व्यापार गर्ने रहेछ, मलाई एकदमै अनुभव भयो। तपाईँले अब हलमा चलाउने भनेर आउँदै हुनुहुन्छ त, अहिले मिटिङहरू पनि भइसकेको छ है, यसको विषयमा तपाईँले धेरै जानकारी पाइसक्नु भएको छ यहाँको मार्केटको विषयमा। त अब कहिलेसम्म हामी दर्शकहरूले हेर्न सक्छौँ त?
पक्कै पनि छिट्टोभन्दा छिट्टो ल्याउने कोसिसमा छु होइन। अहिले सेन्सरको लागि गएको छ, जस्तो सेन्सर पास भएर आउँछ त्यस्तै म पहिला पब्लिसिटी म देहरादुनमा गर्दैछु र यहाँको दर्शकहरूले र तपाईँले पनि हेर्न सक्नुहुनेछ। हामी त अवश्य नै जानेछौँ र हाम्रो तर्फबाट पनि जति सक्दो तपाईँलाई हामी मद्दत गर्नेछौँ। थ्याङ्क यू। र अब चाहिँ अगाडि बढौँ है। फेरि अगाडि कुरा गर्नुपर्दाखेरि तपाईँको चाहिँ करियरको सुरुवात पनि तपाईँले तुलसी सरसँगै गर्नुभएको नि त। एकदमै फर्स्ट मेरो उहाँ गुरु पनि हुनुभयो है। एज अ एक्ट्रेस त्यति बेला चाहिँ तपाईँले आफ्नो करियरको सुरुवात गर्नुभयो। अहिले चाहिँ उहाँसँगै नै फेरि पहाड चलचित्रमा तपाईँले आफ्नो कलाकारिताको जादु पनि छरिरहनु भएको छ, साथै प्रडक्सनमा पनि उहाँलाई साथ दिँदै हुनुहुन्छ होइन। यो दुईवटा भूमिकामा चाहिँ तपाईँले जस्तै पहिला चाहिँ कलाकारको रूपमा र अहिले चाहिँ निर्माताको भूमिका निभाइरहनु भएको छ नि, यो दुईवटा अनुभवहरू चाहिँ तुलसी सरसँगको कस्तो रह्यो त तपाईँको? अब यो सबै अब गुरु दक्षिणा भन्छ नि, गुरुबाट पाएको दक्षिणा भन्ने छ है नेपालीमा एउटा उखान। उहाँबाटै बनिएको हो म पक्कै पनि कलाकार होइन, उहाँले नै बनाउनु भएको कलाकार। त्यसपछि उहाँहरू जस्तै सिकेको होइन, फिल्म मेकर गर्छु भनेर सिक्दा सिक्दा अब बिचमा हाम्रो अलिकति ग्याप पनि भएको थियो दाइ र हाम्रो, किनभने म पनि आफ्नै बिजी आफ्नै प्रडक्सन हाउस चलाउनुमा है। त्यसपछि फेरि दाइसितको भेटघाट भयो र फेरि मैले पहाडमा मैले बिचबाट इन्ट्री गरेँ होइन दाइलाई। म किनभने एउटा निर्माता भइसकेको कारणले गर्दाखेरि उहाँलाई थाहा भयो होइन। त्यसपछि मैले बनिसकेकोमा के छ उमा भन्दाखेरि ल नि त हामी साथमा मिलेर गरौँ। दाइसित मैले कहिले नै भन्नु सक्दिनँ किनभने मेरो गुरु भएको कारणले गर्दाखेरि, र म बिचबाट जुटेँ पनि होइन। र जुटेपछि मैले कथावस्तु सुन्दाखेरि मलाई एकदमै रमाइलो लाग्यो, एकदमै टच भयो है। त्योमाथि पञ्चमी हाम्रो है दाइको छोरी होइन, उहाँले डेब्यु गरिरहनु भएको छ होइन। त्यो डेब्यु गरेकोमा मैले चाहिँ किन साथ नदिने त होइन। जब म जब 18-19 वर्षको थिएँ होइन, त्यतिखेर उहाँले नै साथ दिएर मलाई एउटा नायिकाको रूपमा ल्याउनु भयो नि त नेपाली इन्डस्ट्रीमा। त्यही भएर चाहिँ पनि एउटा इमोसनल पनि एउटा टच छ यहाँ होइन। एउटा गुरुलाई एउटा सपोर्ट गर्नु भनेको मेरो लागि पनि एउटा ठुलो एउटा मेरो पनि भाग्य नै भनौँ न है, इच्छा पनि भयो। र पञ्चमीलाई एउटा सिनेमामा देख्दाखेरि उसलाई सपोर्ट गर्नु पाउँदाखेरि मलाई पनि खुसी छ एकदमै लागेर। त्यसरी हामी गुरु चेली हामी एकदम जुटेका छौँ एकदमै। हजुर, तपाईँ एक्ट्रेसबाट निर्माताको यात्रातर्फ लाग्दै हुनुहुन्छ नि, यो एक्ट्रेसबाट निर्माता बन्ने यो क्रममा नि तपाईँले के कस्ता कुराहरू सिक्नुभयो र के कस्तो कठिनाइहरू आयो तपाईँको यो करियर यात्रामा? अब हेर्नुहोस् कुनै पनि चिज गर्नु सजिलो छैन होइन। एक्टिङ पनि सजिलो छैन तपाईँको है, क्यामेरा फेस गर्नु बोल्नु त्यो पनि एकदमै साह्रो कुरा। त्यो पनि सिक्दा सिक्दा अझै पनि कतिवटा कुरा सिकेको छैनौँ होइन। त्यसपछि फेरि एउटा त्यही चिजमा भएको फिल्म मेकर भएको कारणले गर्दाखेरि फिल्म बनाउँछु भनेर सोचिसकेपछि यसलाई कसरी मार्केटिङ गर्ने, सबैभन्दा ठुलो फिल्म बनाउनु त ठुलो कुरो छैन हेर्नुहोस्, जसले पनि फिल्म बनाइहाल्छ, तर मार्केटिङ कसरी गर्ने यो बुझ्नुपर्छ हामीले नेपाली मार्केटलाई होइन। त्यसले गर्दा म चाहिँ यस्तो छु कि मैले बनाएको चलचित्रमा चाहिँ म आफै रिसर्च गर्छु, म आफै पुग्छु है ठाउँ ठाउँमा, कसरी यसलाई रिकभर गर्ने, कसरी पैसा उठाउने होइन, निर्माता कसरी सेभ हुने भन्ने खालको चाहिँ मेरो आफ्नै एउटा आइडिया भनौँ न त्यो छ। र म त्यसरी नै ठाउँ ठाउँमा गएर म मार्केटिङ गर्छु। अब दुःख सुखको कुरा गर्दाखेरि हेर्नुहोस् अभिनयमा पनि त्यतिकै दुःख छ होइन, निर्माता हुनमा पनि त्यतिकै नै दुःख छ। अब अभिनय र निर्मातामा दुईवटा पक्ष छ है। अभिनय गर्दाखेरि अरूको चलचित्र गर्दाखेरि आफै चेयरमा बसेर अर्डर लिएर आफ्नो काम आफ्नो पैसा लिएर हिँडिन्छ। तर निर्माताले चाहिँ के गर्छ भन्दाखेरि यसरी दुःख गर्छौँ नि त हामीले होइन, सबैतिर भेटघाट पनि हुने होइन, आफूले हिसाबले मार्केटिङ गर्नु पाउने होइन, र आफ्नो पैसा कसरी रिकभर गर्नुपर्ने त्यो चिजहरू चाहिँ मैले आफ्नै हिसाबले गर्छु म यसरी नै। र तपाईँ कलाकार बन्दाखेरि नि एउटा सफल कलाकार पनि हुनुहुन्थ्यो, बेस्ट एक्ट्रेसको अवार्ड पनि लिनुभएको थियो। तर कलाकारिताबाट फेरि निर्मातातर्फ कसरी ट्रान्जिसन भयो त? के सोचले तपाईँ त्यो ट्रान्जिसन लिनुभयो? मलाई चाहिँ लाग्यो कि अब मलाई पहिल्यैदेखि नै एउटा बिजनेस वुमेन क्या, मलाई बिजनेस गर्नु कुनै पनि चिजको एउटा बिजनेस गर्छु भन्ने सोच राखेको हो। म कुनै न कुनै अरू पनि बिजनेस गरिरहेको हुन्छु र अब कति फिल्म गर्ने होइन, कति अरूको अन्डरमा मात्रै हिँड्ने होइन भन्ने कुरा अब म पनि कसैलाई जन्माउनु चाहन्छु कि निर्माताको काम के हो भन्दा र प्रोडक्ट हुने हो, र म मात्रै नायिका होइन, मेरो चलचित्रमा अरूलाई पनि लिन पाऊँ, म पनि एउटा
यो फिल्मभित्रको चिजहरू गर्नु पाऊँ भनेर एउटा इच्छा भनौँ भित्रैबाट आएको भएर चाहिँ यसलाई सिक्नु पनि पर्छ होइन। त्यत्तिकै निर्माता भएर पैसा लिएर अगाडि गएर टेबल गरेर निर्माता बनिँदैन होइन। धेरै कुरा सिक्नुपर्ने रहेछ होइन, सिकिँदैछ अझै पनि होइन। मैले 3-4वटा मुभी बनाइसकेँ होइन, अझै पनि सिक्न बाँकी छ। नयाँ नयाँ टेक्नोलोजीहरू आउँदैछ होइन। नेपाली अब चलचित्रलाई अलिक गाह्रो पनि छ इन्डियामा होइन। अब नेपालमा त अब तपाईँको मार्केटिङ मजाको भइहाल्छ, घाम छाया जस्तै नै हो। हाम्रो रेडियोको नाम पनि त्यसैले नै राखेको इच्छा हजुर, घाम छाया जस्तै हो। जीवन जस्तो कठिन र त्यो सुख पल हुन्छ त्यस्तै त्यस्तै नै हो। त्यसैसँगै रिलेटेड नाम छ यो। हजुर, अप एन्ड डाउन भइरहन्छ downs त भइरहन्छ। सबैकोमा कोही बेला हुन्छ। कलाकार माथि पनि पुग्छ, कोही बेला तल पनि पुग्छ, फेरि स्ट्रगल हुन्छ, माथि जान्छ। निर्माता पनि एउटा फिल्म डप हुन्छ, फेरि अर्को फिल्मलाई कोसिस गर्छ होइन। यो अप एन्ड डाउन्स लाइफमा चलि नै रहन्छ। तर रिग्रेट चाहिँ कहिले हुनु हुँदैन जस्तो लाग्छ मलाई लाइफमा है। म गर्नु सक्दिनँ, यो हुँदैन मेरोबाट चाहिँ यस्तो छ कि गर्छु भनेपछि गर्छु एउटा हुन्छ नि, यो एउटा पेसन छ मलाई। त्यसले गर्दाखेरि ठिकै छ, अब माथि तल त भइ नै हाल्छ। तपाईँ चाहिँ अब कलाकारबाट निर्माता बन्नुभयो होइन, यसको लागि चाहिँ कुनै फर्मल ट्रेनिङ आजभोलि त शिक्षा पनि पाइन्छ नि यसको होइन त, डाइरेक्टर हुनको लागि पनि ट्रेनिङहरू लिन्छ, सिक्ने हुन्छ, यस्तो कुनै फर्मल ट्रेनिङ लिनुभएको थियो त? मैले न आर्टिस्ट हुँदाखेरि मैले ट्रेनिङ लिएँ होइन, न मैले निर्माता बन्नुको लागि ट्रेनिङ लिएँ होइन। यो म आफूभित्रमै भएको चिज हो, यो दुइटै चिज होइन। निर्माता पनि मैले फिल्म कसरी बने, प्रडक्सन नै म सम्हाल्छु, जहाँ सुटिङ हुन्छ त्यहाँ सबै म आफै नै हेर्छु। लोकेसन भयो, आर्टिस्ट भयो, पेमेन्ट कहाँ गर्नुपर्ने होइन, के गर्नुपर्ने सब अल मैले हेरिरहेको हुन्छु होइन। डाइरेक्टर अब लिँदाखेरि डाइरेक्टरले आफ्नो काम गर्नुहुन्छ होइन, प्रड्युसर अब यो चिजहरू एकदमै मलाई मजा पनि लागेर होला, भित्रबाट इच्छा एउटा हुन्छ नि म गर्नु सक्छु भनेर होला। मैले 20-21 वर्षको उमेरमा मैले इसारा बनाएको थिएँ। तपाईँको पहिलो चलचित्र हेर्नुहोस्। मलाई कस्तो लाग्छ भने तपाईँसँग कुरा गर्दा गर्दै तपाईँ चाहिँ काम गर्दा गर्दै हरेक कुरा अब्जर्भ गरेर नि सिक्नुहुन्छ जस्तो लाग्छ। एकदमै ठाउँमा गएर यहाँ आएर धेरै सिकेँ मैले। अब यहाँ फिल्म बनाउँछु, अब ऊर्जा आइसक्यो मलाई, यो पहाडलाई कहिले अब सकेर होइन यहाँ आएर एउटा फिल्म चलचित्र बनाऊ, किनभने एकदमै हेल्पफुल हुनुहुँदो रहेछ। मैले हेरेँ पनि देखेँ पनि मलाई अब एकदमै खुसी लागिरहेछ। फेरि यहाँ आएर फेरि चलचित्र बनाऊ। हामी नेपालीको त बानी नै हो नि होइन, सबैलाई सहयोग गर्ने, माया गर्ने, यो त हाम्रो रगतमा नै छ। र अब तपाईँले भनि नै हाल्नुभयो यहाँ आएर चलचित्र बनाउँछु भनेर। नयाँ प्रोजेक्ट चाहिँ देहरादुनमै हुन्छ कि तपाईँको? एउटा ट्रायल गरौँ कि जस्तो लागिरहेको छ, सानो है बजेटमा। सबैजनाले अब साथ दिन्छु, आउनुहोस् उमाजी, तपाईँलाई पर्दामा हेरेको, तपाईँ आज हाम्रो ठाउँमा आइदिनु भयो, सबैजना मलाई खुसी पनि लाग्यो। यो चाहिँ एउटा गर्व चाहिँ कलाकार हुनको लागि हो नि त है। त्यसले गर्दाखेरि आज म तपाईँहरू माझमा आएर 2 शब्द बोल्ने मौका पाएँ, यहाँको दर्शकसित भेट्ने मौका पाएँ र उहाँहरूको ऊर्जाले अझै मलाई के पोजिटिभ भाइब ल्याएँ कि साँच्ची नै म अझै आएर चलचित्र बनाउँछु। म पक्कै पनि बनाउँछु देहरादुनमा। देहरादुनमा आएर चलचित्र बनाउनु हुँदाखेरि तपाईँले यहीँकै लोकल कलाकारहरूलाई नै धेरै प्रिफरेन्स दिनुहुन्छ कि स्टाब्लिस कलाकार? होइन, यहीँको लोकलै लिन्छु। मलाई यहीँ मलाई मजा लागिरहेछ। कतिजना आर्टिस्टहरूसित भेटी पनि रहेको छु है, कुरा पनि भइरहेछ। मलाई एकदम मजा लागेछ। अब मेरो नेक्स्ट म एउटा सानो चलचित्र चाहिँ बनाउँछु कि सर्ट मुभी बनाउनु। एकदम हजुर, एकदमै यहीँको कलाकार लिएर। हामी चाहिँ त्यसको लागि वेट गर्दैछौँ, अब एकदमै डेस्परेटली वेट गरेर बस्नेछौँ। पक्कै पनि पक्कै पनि। उमाजी, तपाईँ त यो फिल्मी जगतको सर्वोच्च सम्मानले पनि सुसज्जित हुनुहुन्छ नि, दादा साहेब फाल्के अवार्डले 2025मा तपाईँले रिसिभ गर्नुभएको यो अवार्ड है। तपाईँले यो सम्मान पाउँदाखेरि नि कस्तो अनुभव थियो तपाईँको? र यो सम्मान प्राप्त गरेपछि, त्यो अवार्ड प्राप्त गरेपछि त आफ्नो कामप्रतिको जिम्मेवारी कतिको अझै बढे जस्तो महसुस गर्नुभयो त? कस्तो राम्रो क्वेसन है, कति गाह्रो क्वेसन। ओके, अब भनिन्छ नि होइन, मेहनत गर्नु फलको आशा नगर्नु भनेर उखान छ है। मलाई पनि थाहा थिएन साँच्ची नै भन्दाखेरि होइन, मैले यत्रो ठुलो अवार्ड पाउने हो कि होइन, तर मलाई पक्कै पनि मेरो अभिनयले होइन यो अवार्ड दिलाएको हो। मैले जति पनि काम गरेँ होइन नेपाली चलचित्र क्षेत्रमा होइन, नेपालमा गएर सिक्किममा होइन जति पनि धेरैवटा काम गरेँ, त्यसको पश्चात मैले पाएको पक्कै पनि होइन। किनभने यो दादा साहेब फाल्के अवार्ड पहिला चाहिँ 2023मा आकाश अधिकारीज्यू होइन डाइरेक्टर एक्टर हुनुहुन्छ र करिश्मा मानन्दज्यू नेपालबाट है पाउनु भएको थियो। अब त्यतिखेर त अब पक्कै पनि उहाँहरू चाहिँ लेजेन्डरी आर्टिस्टहरू हुनुहुन्थ्यो। त्यसपछि फेरि भवन केसी अनि के भन्छ
त्यहाँदेखि भुवन एकजना केसी भन्नुभयो। भुवन दाइले अनि त्यसपछि प्रियङ्का कार्की उहाँले प्रियङ्का पाउनुभयो। कार्की, ओके। त्यसपछि थर्डमा चाहिँ के भयो भन्दा एउटा हामी नेपालीलाई पनि त्यो नाच्य को छे होइन इन्डियाबाटको है इन्डियाबाट चाहिँ कसले चाहिँ यति डरलाग्दो योगदान दिएको छ चलचित्र क्षेत्रमा भन्दाखेरि उहाँहरूले रिसर्च गर्नुभयो होइन जसरी तपाईँले रिसर्च गरेर निकाल्नुभयो गुगलबाट एक एक कुरा चिज है उहाँहरूले हेर्नुभएछ उमा गिरी है सिक्किमबाट एउटा चलचित्रकर्मी पनि फिल्म प्रड्युसर पनि एक्ट्रेस पनि सम्पूर्णले सायद मैले यो चिज पाएँ र मैले त्यहाँ गएर है त्यहाँ जाँदाखेरिको एउटा इमोसनल कुरा म गर्छु है दादासाहेब फाल्के अवार्डको त मलाई लेटर आयो इमेल आयो है सबैजनाले उमागिरी पढ्ने भएछ है नेपाली इन्डस्ट्रीबाट इन्डियाबाट भन्दाखेरि मेरो दाइ एकदमै खुसी हुनुभयो है अनि धेरैवटा ड्रेस हो क्या मैले पनि अब आज यो लगाएर जान्छु हुन्छ नि अब है स्टेजमा त्यत्रो दादासाहेब फाल्के अवार्डमा गाउन के हुन्छ तर मेरो दाइले के भन्नुभयो भने म पाथिभारा पुग्छु है म पाथिभाराबाटै तँलाई साडी लिएर आउँछु माताकोबाट भन्नुभयो। त्यसपछि दाइ जानुभयो अनि दाइले फर्स्ट टाइम अरे पेटिकोट र त्यो के भन्छ माताले दिनुभएको है त्यो पनि उहाँले अब मागेको पनि होइन अनि दाइले मलाई उताबाट सट्टै यो कुरा मेसेज सुन्ने बित्तिकै मेरो दाजु चाहिँ ल म त पूजा गर्नु लागि तेरो लागि त म पाथिभारा माताकोमा जान्छु भनेर एकदम खुसी भएर दाइ जानुभयो। अब म जानु 1 हप्ता छ है अवार्ड लिनुको लागि दादा गएर चाहिँ पूजासुजा गरेर आउनुभयो। अब घरमा भाउजू मैले चाहिँ ड्रेसहरू किनेर है पुरा राखेको छौँ कुन चाहिँ ड्रेस लगाउने हुन्छ नि अब है एउटा स्टेज सेयरको चाहिँ बलिउडमा त्यही पनि होइन अब सबै आर्टिस्ट आउँदैछ सबैको फोटोसहरू छ है ओ माई गड अब म त राम्रै बनेर जानुपर्छ भन्ने एउटा कन्सेप्ट त हुन्छ जसलाई पनि होइन। त्यसपछि दाइले फोन गर्नुभयो उताबाट मलाई 2 दिन बादमा हामीले एकदमै राम्रो दर्शन गरेँ तेरो लागि एकदमै म पूजा गरेर आउँछु भन्नुभयो होइन त्यत्रो ठुलो दादासाहेब फाल्के अवार्ड दाइ जानु पनि भयो है अनि पुगेर 2 दिनको बादमा हामीले मजाले पूजा गऱ्यौँ होइन मलाई त माताले त पेटिकोट र साडी दियो भन्नुभयो अनि त्यहाँदेखिको मेरो मनमा के भयो भन्नुहोस् त एकैचोटि है त्यो साडी लगाएर म दादासाहेब फाल्के अवार्ड लिन्छु भने मैले अब त्यो साडी देखेको छुइनँ होइन म त्यही लिएर म दादा ल दादा पनि एकदम खुसी हुनुभयो। भोलिपल्ट दाइ आउनुभयो घरमा आएर चाहिँ प्रसाद एकदमै रुँदै कि आँखाभरि आँसुहरू इमोसनल नि होइन आउनुभयो अनि पाथिभाराको साडी र पेटिकोट दिनुभयो अनि त्यहाँदेखिको भाउजूलाई भन्नु भयो क्या भाउजू पनि त हुनुहुन्छ नि होइन अनि यो साडी के गर्नु भन्दाखेरि दाइ र यो त फोनमा कुरा भएको छ अनि अब बेबीलाई दिनु नि मलाई घरमा बेबी भन्छ कि बेबीलाई दिनु नि भने मैले दादा यो त म त लाउँछु भनेर भनेको होइन साडी कस्तो छ हेर त मैले नहेरिकन साडी जस्तो सुकै होस् तर त्यही साडी लगाएर म दादासाहेब फाल्के अवार्ड लिन जान्छु भनेर चाहिँ त्यो साडी होइन लगाएर चाहिँ मैले बलिउडमा होइन अब यस्तो ठुलो कलाकारसित होइन स्टेज सेयर गर्दाखेरि मलाई कतिको खुसी भयो होला। म एकछिन त नर्भस पनि भएँ तर म नर्भस भन्दाखेरि पनि मलाई एकदमै त्यो के बोल्न उहाँहरूलाई चाहिँ म नेपाली हो भनेर चिनाउनको लागि चाहिँ स्टेजमा गएर मैले जब मेरो अवार्डहरू सक्यो त्यसपछि 2 वचन बोलेँ होइन त्यसपछि उहाँले एकदमै मिठो बोली होइन हिन्दी पनि स्विट बोल्नुभयो तपाईँले होइन अनि तपाईँको आफ्नो पहिचान त हामीलाई छँदैछ। अनि त्यहाँ बसेको सबैजनालाई मैले हेरेँ क्या आर्टिस्टलाई वाह म पनि यो लेभलमा पुगेको आर्टिस्ट रहेछु होइन मैले अझै पनि धेरै कुछ गर्नुपर्ने रहेछ भनेर त्यहाँबाट अझै ऊर्जा जाग्यो क्या मलाई है अझै म काम गर्छु छ मेरोमा रहेछ भन्ने खालके त्यो चाहिँ मलाई भित्रबाट आउनुपर्छ नि हरेक कुरो है पोजिटिभ भाइब होइन त्यहाँबाट अझै बेसी काम गर्नु मन लाग्यो होइन अब जुटिरहेको छु पहाडसित है त्यसपछि अर्कोसित यसरी नै अब मलाई भनौँ न दादासाहेब फाल्के अवार्डले एउटा जोस जाँगर दिएको छ। थ्याङ्क यू है आकाशजीलाई होइन जसले मेरो नाम पुऱ्याउनु भयो जसले मेरो के भन्छ कामलाई देखेर होइन दिनुभयो बम्बई इन्डस्ट्रीको सम्पूर्ण दादासाहेब फाल्के अवार्डको टिमलाई नै म धन्यवाद दिन चाहन्छु जहिले पनि। तपाईँले चाहिँ त्यो दादासाहेब फाल्के अवार्ड लिन जानलाई चाहिँ माताको आशीर्वाद पनि लिएर जानुभयो नि त त्यसो भए एकदमै माताकै आशीर्वादले होला मलाई केही डरै नलागेको होइन स्टेजमा जाँदाखेरि मलाई केही पनि नर्भस हुन्छ नि मान्छेहरू एकदम मलाई केही भने सबैजना होइन बात मारी मजाले बोल्यो फोटो खिचेँ चिनेर सबै एकदमै नर्मली होइन तर अझै खुसी अब मेरो भित्र त कति खुसी जस्तै सिक्किम फर्केँ होइन सिक्किम फर्किँदाखेरि मलाई हाम्रै क्षेत्रबाट है गान्तोकबाट हाम्रो एमएलएज्यू होइन ले चाहिँ हेलिकप्टरमा सफारी भयो मेरो त्यहाँ वेलकम एकदमै राम्रो भयो। तुमिङलिङ्गेबाट हाम्रो एमएलएज्यू हुनुहुन्थ्यो मेरो गाउँबाट है माइती गाउँबाट र त्यहाँको भाइ बहिनीहरूले मलाई राम्रो वेलकम गर्नुभयो त्यहाँको दर्शकले एकदमै माया गरेर होइन हेलिकप्टर नै अब रिजर्भ गरेर होइन यो बागडोग्राबाट हामी लिएर गयौँ पार्टीको सम्पूर्ण हाम्रो
सिक्किम होइन क्रान्तिकारी मर्सियाहरू आउनुभएको थियो, उहाँहरूले लिएर जानुभयो होइन। एकदमै खुसी लाग्यो त्यो क्षण, एकदमै मेरो लागि कहिले पनि नबिर्सिने क्षण हो है। जुन प्रकारले मैले बम्बईबाट यात्रा गरेर सिक्किमसम्म पुगेको यात्रा पनि मलाई धेरै माया छ। अनि सम्पूर्णलाई धन्यवाद पनि यहाँबाट दिन चाहन्छु होइन। सम्पूर्ण जतिजना पनि आउनुभयो, एमएलए सरहरू आउनुभयो होइन, 2 जना एमएलए सर हुनुहुन्थ्यो होइन। त्यसपछि अब हाम्रो नारी शक्तिको होइन दिदीबहिनीहरू अनि भाइ बहिनीहरूले नृत्य देखाउनु भयो होइन। एउटा राम्रो वेलकम गरिदिनु भयो मलाई, त्यसको लागि सिक्किमको सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँको अवार्डको कुरा त गरिहाल्यौँ है, यो चाहिँ फेरि लेजेन्डरी अवार्ड तपाईँले पाउनुभएको छ। र एउटा अर्को यो एकदमै भावपूर्ण चलचित्रमा पनि तपाईँले काम गर्नुभएको छ नि, जीवन काँडाकी फुल भन्ने। हजुर हजुर। यो जीवन काँडाकी फुल त झमक कुमारी घिमिरेज्यूको आफ्नो जीवन कथामा आधारित बायोपिक मुभी हो होइन। यस्तो यो एकदमै संवेदनशील मुभी र एकदमै भावनात्मक मुभीलाई तपाईँले खेल्न पाउँदाखेरि, यसमा कुनै भूमिका निभाउन पाउँदाखेरि आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण पनि फरक भयो कि? पक्कै पनि। किन अब उहाँलाई त हामीले अब जीवन काँडाकी फुल भन्दाखेरि फर्स्ट मलाई डाइरेक्टर विनोदजी ल्याएर एग्रिमेन्ट गर्दा, शिव दाई क्यामेराम्यान है, एकदमै उहाँले चाहिँ यो उस फिल्ममा चाहिँ उमालाई राख्नुपर्छ भन्ने कुरा थियो। अनि त्यो फिल्ममा चाहिँ अब झम्मजीको क्यारेक्टर गर्ने सानो बच्चादेखिको ठुलोसम्मको एकजनालाई थियो र झम्मजी चाहिँ बच्चामा कस्तो थियो है भन्ने चाहिँ मैले चाहिँ 14 वर्षको उमेर पनि देखाउनु पर्ने होइन, 16, 17, 18को पनि, अनि सुत्केरी पनि होइन, त्यस्तो खालको डिफ्रेन्ट क्यारेक्टर थियो मलाई चाहिँ हार्ड के एकदमै। त्यसपछि एग्रिमेन्ट त भयो, फिल्म अलिकति ब्याक भयो 1 वर्ष जस्तो। त्यसपछि म चाहिँ गर्भवती स्थितिमा थिएँ है, र मेरो बेबी पनि भयो, छोरा पनि भयो। त्यसपछि म फिल्म गर्दिनँ भन्ने निर्णय गरेँ। अब 9 महिना 10 महिना पछि चाहिँ उहाँहरूलाई चाहिँ मैले म दुबई जाँदैछु है, म आउँदिनँ भन्ने कुरा भयो। त्यसपछि उहाँहरूलाई मैले भने मेरो छोरा भयो, म चाहिँ अब फिल्म गर्नु सक्दिनँ रहेछु, मेरो भाग्यमा छैन भन्दाखेरि डाइरेक्टरले के भन्नुभयो भन्दाखेरि उहाँलाई अहिले खबर दिनु होइन, उहाँलाई 1 महिना हामी पर्खिन्छौँ होइन, तर आमा छोराले नै सुटिङ गर्नुपर्छ। हामीलाई त्यही क्यारेक्टर चाहिएको, सुत्केरीको क्यारेक्टर नै चाहिएको। पहिला झम्मजी कसरी जन्मिनु भयो, कस्तो स्थितिमा भन्दाखेरि त युनिट सबै खुसी हुनुभयो अरे। त्यसपछि म अलिकति स्याहारसुसार गरेर म 22 दिनको भएँ होइन, म अलिकति राम्रै प्रकारले स्ट्रङ नै थिएँ। त्यसपछि म हिले गएँ, सुटिङ स्टार्ट गरेँ होइन, झम्मजीलाई भेटेँ होइन। अनि उहाँको कथा त अब हामीले सुनेकै हौँ, युट्युबमा किताबमा पढेको पनि हो। उहाँलाई फेस टु फेस भेट्दाखेरि मलाई अर्कै के एउटा कस्तो लाग्यो, एउटा छोरी मान्छेले एउटा हात चलेको छैन, खुट्टा चलेको छैन, खानु सकेको छैन होइन। त्यो स्थितिमा पनि आज उहाँले मदन पुरस्कार पाएर पनि आज उहाँले आफ्नो खुट्टाले खाना खानुहुन्छ, आफ्नो खुट्टाले लेख्नुहुन्छ है, हर कुछ आफ्नो खुट्टाले गर्नुहुन्छ। त्यसपछि उहाँसित भेटघाट भयो झम्मजीको है। उहाँलाई त अब हामीले पढेको सुनेको मात्रै, यति मनमा लागेको कि त्यहाँको जस्ट अब गाउँलेहरू हुन्छ, समाजमा हुन्छ, उहाँहरूलाई चाहिँ यति धिक्कारेको अरे क्या, यति के घिनलाग्दो वर्ड्सहरू बोलेको होइन। यस्तो साँपे नानी पायो, यस्तो खालके, यो खालके, तिनीहरूको ठाउँबाट हिँड्नु हुँदैन, गर्भ महिलाहरू पनि त्यो ठाउँमा जानु हुँदैन, त्यस्तै हुन्छ भने उहाँलाई विभिन्न किसिमको आरोप लागेछ होइन। उहाँ झम्मजीले नै भन्नुभएको, उहाँकै मुखबाट हामीलाई होइन लेख्दै भन्नुहुन्थ्यो है। र त्यो अभिनय, त्यो आमालाई कस्तो दुःख होला, कति पीडा होला है, त्यो आमाले एउटा बच्चालाई केयर गर्नु, अब सबै घाँस पात पनि गर्नु छ, अर्को नानीहरू पनि छ, भाइ बहिनी, त्यो खालको उहाँहरूको टर्चर जुन प्रकारको समाजले दियो नि, उहाँहरूले त्यस्तै पीडाएको थियो कि त्यो कथामा। त्यसको अभिनय गर्दा मलाई छुट्टै मजा पनि आयो है। 22 दिनको मेरो छोरा सानो नानी लिएर गएँ अनि धेरै कामहरू त्यहाँ सिकेँ मैले, धेरैभन्दा धेरै काम सिक्नु पाएँ। कस्तो खालको चलचित्र हो, मलाई डर लाग्थ्यो यसलाई कसरी बोल्ने, ला म त यस्तो भन्थेँ। तर फिल्म गरिसकेपछि फिल्म राम्रो पनि बन्यो है, सन्देश पनि गयो होइन। र यो मेरो जीवनमा सबैभन्दा एउटा राम्रो चलचित्रमा म काउन्ट गर्छु जीवन काँडाकी फुललाई चाहिँ। उमाजी, यसको चाहिँ तपाईँले एकदमै राम्रो जवाब दिनुभयो। साँच्चैमा नि हामी पूर्ण रूपमा सबल छौँ नि त होइन, फेरि पनि हामी ह्यान्डिक्याप नै छौँ केही प्रकारले, तर पूर्ण रूपमा सफल नभइकन पनि झमक कुमारीजीले चाहिँ आफ्नो जीवन कथालाई नै खुट्टाले लेख्नु भएको थियो र आफ्नो जुन पढ्न लेख्न नपाउँदाखेरि पनि त्यो इच्छालाई चाहिँ कसरी पुरा गर्नुभयो होला भन्ने कुरा हामी सुन्छौँ, पढ्छौँ है।
त्यसले नै हामीलाई नै एकदमै एउटा अर्कै किसिमको ऊर्जा दिन्छ। अन्तमा जाँदा जाँदै चाहिँ म तपाईँसँग एउटा अर्को प्रश्न गर्न चाहन्छु कि हाम्रो युवा पुस्ता जसले चाहिँ कलाकारिता क्षेत्रमा आफ्नो जीवन देख्न चाहनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? कस्तो राम्रो क्वेसन तपाईँले लास्टमा दिनुभयो है। म के सन्देश दिन चाहन्छु भने आउने युवा भाइ बहिनीहरूलाई काम गर्न देख्दाखेरि पर्दामा देख्दा एकदमै सजिलै देखिन्छ, हेर्नुहोस् है होइन, एकदमै रमाइलो देखिन्छ होइन, अहो नायक नायिका होइन, स्ट्रगल सबै देखिन्छ। तर पर्दा पछाडि पहिला हेर्नुपर्छ कति स्ट्रगल गर्नुपर्छ, म सक्छु कि सक्दिनँ, त्यो ठाउँसम्म पुग्नु सक्छु कि सक्दिनँ होइन। सबैभन्दा पहिला चाहिँ आफै प्रिपेयर हुनुपर्छ क्या, मैले गर्नै पर्छ, म सक्छु भनेर। पर्दामा हेरेको राम्री र राम्ररी हुँदैन नि होइन, पर्दा पछाडिको स्ट्रगल गर्नुहुन्छ भने म आर्टिस्ट हुन्छु, म एउटा गायक हुन्छु, म कलाकार हुन्छु भनेर तपाईँले भित्रैबाट चाहिँ कोसिस गर्नुभएको छ भने पक्कै पनि उहाँहरूको लागि त्यो वेलकम छ होइन। आउनुहोस्, तपाईँहरू गर्नुहोस् होइन। मेरो ब्यानरमा हुन्छ, अरूको ब्यानरमा हुन्छ, कसैको पनि ब्यानरमा गर्नु लागि चाहिँ पहिला आफै परिपक्का भएर आउनुहोस् है। त्यसपछि तपाईँहरूले काम गर्नु सजिलो हुन्छ होइन। र अब सिकेर आउनु भन्दाखेरि पनि तपाईँहरू प्र्याक्टिकल आउनुहोस् क्या, प्र्याक्टिकल सिकेको राम्रो हो कि होइन। प्र्याक्टिकल आउनु, सुटिङमा आयो, सिक्यो, कतिजनालाई हार खान्छ, म सक्दिनँ भन्छ। मेरै सिनेमामा त्यस्तो भएको छ र त्यस्तो हार खाने गरी चाहिँ नआउनुहोस्। कलाकार बन्नु छ भने एकदमै भित्रबाट म कलाकार हुन्छु, यो रिस राग घृणा होइन भन्ने कुरा सबै त्यागेर आउनुहोस् होइन। वेलकम छ भाइ बहिनीलाई। उमाजी, आज तपाईँसँगको यो भेटघाट र हाम्रो भलाकुसारी एकदमै रमाइलो रह्यो। तपाईँको यो चलचित्र यात्राबाट हामीले धेरै कुरा सिक्न पायौँ। हाम्रो दर्शकहरूले पनि अवश्य नै केही न केही सिक्नुभयो होला। हस् त, तपाईँले हामीलाई समय दिनुभयो, आफ्नो अमूल्य समय, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि भेटौँला। थ्याङ्क यू सो मच है। मलाई पनि धेरै रमाइलो लाग्यो तपाईँसित कुराकानी गर्दा होइन, मलाई डर पनि लाग्यो। अनि अर्को कुरा, म घाम छाया है रेडियो, हाम्रो घाम छायालाई धन्यवाद दिन चाहन्छु। तपाईँले यति धेरै मैले तपाईँहरूको हेरिरहेको छु होइन, आर्टिस्टहरूलाई तपाईँले पोडकास्ट गराउनु हुँदो रहेछ, त्यसको लागि धेरै धन्यवाद। र तपाईँलाई पनि धेरै धन्यवाद दिन्छु, र हाम्रो क्यामेरा टिमलाई पनि टेक्निकली सबैजनालाई मबाट उमागिरीको धेरै धेरै होइन धन्यवाद भन्न चाहन्छु। र दर्शकहरूले एकचोटि चाहिँ प्लिज हेरिदिनुहोस् होइन हाम्रो रेडियो घाम छाया। हवस् त, म बिदा लिएँ। त दर्शकहरू, आज हामीले कलाकार तथा निर्माता उमा गिरिज्यूसँग कुराकानी गऱ्यौँ र उहाँसँगको यो भेटघाट र कुराकानीमा हामीले धेरै कुरा सिक्न सक्यौँ र उहाँको जीवनको यात्रालाई बुझ्यौँ। यस्तै कथाहरू सुन्नको लागि तपाईँहरू हामीसँग जोड्दै गर्नुहोला र सुन्दै गर्नुहोला रेडियो घाम छाया।